भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा आउनुभयो, तपाईँ चेयरम्यानको सपना बोकेर नै यो दलमा आउनु भएको थियो। राजनैतिक रूपले सैद्धान्तिक रूपमा राज्य सरकार चलाउने सत्तारूढ दलसित चाहिँ हाम्रो अब एउटा अलायन्स हुनुपर्छ, उनीहरूसित मिल्नुपर्छ भन्ने चाहिँ हामी मान्दैनौँ। अझै एडवर्डले देखाएको सपना 100 करोड र प्रत्येक वार्डमा 3 करोड गरेर विभाजन गर्ने सपनाको अघि तपाईँहरूको झोडा नाला, 150 बेड, 200 बेडको मुद्दा टिक्छ? त्यो राज्य सरकारलाई नै फेरि 10 सिट छोडेर यो चुनावमा अब भाग लिँदैछ। अब जाति विरोधीको हो त्यो त जनताले नै अब 27 तारिक चिनाउँछ। अरू पार्टीहरू पनि नयाँ छ, कसैलाई अब सर्भाइभलको कुरो छ। यदि यो चुनावमा उनीहरूले एउटा सिट पनि उठाउनु सकेन भने उनीहरू सधैँको निम्ति उनीहरूको अस्तित्व बिलाएर जान्छ। मानिसहरूले के पनि आलोचना गरिरहेछ भनेदेखि चेयरम्यानको अनुहार जो छ उनको ग्राउन्ड लेभलमा बेस राम्रो छैन, अथवा मानिसहरूसित साह्रै सम्पर्क छैन भने तपाईँ स्वभावले पनि अलिक गम्भीर किसिमको मानिस भएकोले गर्दा तपाईँ आम मानिसहरूसित नजिक छैन भन्ने खालको किसिमको पनि चर्चा भइरहेछ। नमस्कार, म प्रज्वल छेत्री। दार्जिलिङमा नगरपालिका चुनाव आउन अब 6 दिन मात्रै बाँकी छ। यो 6 दिनभित्र राजनीतिक दलहरूले आफ्नो कार्यकर्ताहरूसम्म पुग्न विभिन्न चुनावी कसरतहरू गरिरहेका छन्। दार्जिलिङमा यो माहौल कस्तो छ भन्ने सन्दर्भमा हामीले आम मानिसहरू सँगसँगै नेतृत्वहरूसँग पनि कुराकानी गरिरहेका छौँ। यसै क्रममा आज हामीसित हुनुहुन्छ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका उम्मेदवार अमर लामा। प्रान्त परिषदबाट आफ्नो कलेज जीवनबाट राजनैतिक यात्रा सुरु गरेका अमर लामा अखिल भारतीय गोर्खा लिग अनि त्यसपछि गोर्खा जनमुक्ति मोर्चामा पनि एकजना प्रभावशाली अनि शीर्षस्थ नेतृत्वको रूपमा दार्जिलिङ पहाडमा नै परिचित नाम हुन्। त्यसपछि जनआन्दोलन पार्टीमा सामेल भएका अमर लामाले पछिबाट भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा आएपछि अहिले दलका महासचिव समेत हुन्। उनलाई अहिले दार्जिलिङको नगरपालिका अध्यक्षको रूपमा अध्यक्ष अनुहारको रूपमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले उभ्याएको छ। उनीसित हामी दलको भिजन र उनको आगामी रणनीति र चुनावी माहौल सम्बन्धमा कुराकानी गरिरहेका छौँ। तपाईँलाई हामी धेरै धेरै स्वागत गर्छौँ। नमस्ते भाइ, थ्याङ्क यू। तपाईँको राजनैतिक जीवनयात्रा धेरै लामो छ अनि पछिबाट तपाईँले भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा आउनुभयो, तपाईँ चेयरम्यानको सपना बोकेर नै यो दलमा आउनु भएको थियो? मैले त्यस्तो मेरो महत्त्वाकाङ्क्षी चाहिँ होइन म है, अनि फेरि हामीलाई पार्टी गठन गर्दाखेरि दार्जिलिङ नगरपालिकाको चुनाव चाहिँ यसरी अपरझट आउँछ भनेर हामीलाई थाहा थिएन। त्यसले गर्दाखेरि अब चेयरम्यानलाई अब मेरो चेयरम्यान बन्ने आकाङ्क्षा थियो भन्ने कुरो म मान्दिनँ, तर हामीले पार्टी गठन गरेदेखि यता यो प्रथम चुनाव हो र हाम्रो निम्ति यो एउटा एसिड टेस्ट भएकोले गर्दा पार्टीले मलाई अध्यक्षको एउटा चेहरा बनाएर तपाईँ उठिदिनुपर्छ भन्दाखेरि अब मैले एउटा पार्टीको है शीर्षस्थ नेतृत्व मैले मेरो जिम्मेवारी बुझ्नु पऱ्यो नि त, त्यसले गर्दा मैले यो चेयरम्यानको एउटा अब के भनौँ चेहराको रूपमा मैले आज दार्जिलिङ नगरपालिकाको चुनावमा प्रतिद्वन्दिता दिइरहेको छु। अहिलेसम्म कतिवटा चुनावमा उठ्नुभयो, कतिवटामा जित्नुभयो, कतिवटामा हार्नुभयो? मैले मेरो राजनैतिक जीवनमा 2004 मैले त्यति बेला जिएनएलएफको वर्चस्व भएको बेलामा एउटा स्वतन्त्र उम्मेदवारको रूपमा दार्जिलिङ नगरपालिकाको चुनावमा भाग लिएँ। त्यतिखेर मैले म विजयी भएको थिएँ है, त्यति बेला दार्जिलिङ नगरपालिकामा एउटा पार्टीको हैकमवादको विरुद्धमा म एक्लो स्वतन्त्र एउटा के अरे नगरपाल भएर मैले झन्डै 7 वर्ष भनौँ दार्जिलिङ नगरपालिकामा कमिसनर भएर बसेँ। तपाईँ त राजनीतिमा धेरै अनुभवी व्यक्ति पनि हुनुहुन्छ, धेरैले यो चुनावलाई 1984 नगरपालिका चुनावसित पनि तुलना गरेर हेरिरहेको छ। त्यस बेला गैर राजनीतिक मानिसहरूको प्रतिनिधित्व धेरै हुन्थ्यो, पछिबाट एकल राजनीतिक दलको वर्चस्व हुँदै आयो, तर यसपल्ट भने 148 उम्मेदवारहरू 32 सिटमा लडिराखेको छ भन्ने खालको पनि आइरहेको छ, कसरी हेर्नु भएको छ? यो एउटा राम्रो सङ्केत हो नि है। अब यो यस्तो किसिमको राजनैतिक वातावरण आउनुमा धेरै दार्जिलिङले धेरै उतर चढाउ देख्नु पर्यो है। अब 2007 जुन चाहिँ जनमुक्ति मोर्चामा हामी पनि सामेल थियौँ, मैले 30 महिना जनमुक्ति मोर्चामा
बसेर एउटा कार्यकर्ताको रूपमा काम गरे तर 2017 मा आएर टर्निंग प्वाइन्ट भयो 2017 को आन्दोलनले अब त्यसमा धेरै अब एकले अर्कोलाई दोषारोपण गर्ने काम पनि भइराखेको छ तर 2017 सालको आन्दोलन चाहिँ एउटा दार्जिलिङको राजनीतिमा एउटा टर्निंग प्वाइन्ट त्यसपछि यता आएर त्यो एउटा पोलिटिकल इभोल्युसन जुन किसिमले भयो अहिले आएर 2022 मा चाहिँ एउटा राजनीतिक खकुलोपन भन्छु म यसलाई नि अनि तपाईले भनेको जस्तो 1986 को त्यो एजिटेसन अगाडि दार्जिलिङमा नगरपालिकाको चुनावमा स्वतन्त्र उम्मेदवारहरू उठ्थ्यो उनीहरूले प्रतिस्पर्धा गर्थ्यो है पीसफुल इलेक्सन हुन्थ्यो अनि राम्रो राम्रो मान्छेहरू चुनावमा खडा हुन्थे त्यसपछि आएर चाहिँ अहिले 2022 मा यो प्रथम चोटी फेरि एउटा राम्रो चुनावी माहौल छ गणतन्त्रको निम्ति एउटा राम्रो संकेत हो यो अहिले सम्ममा शान्त वातावरणमा है कहीं झै झगडा भएको हामीले सुनेका छैनौ अनि यो एउटा ट्रेन्ड सेटिङ एउटा उयो हुँदैछ दार्जिलिङमा नि अनि हामीले पनि 32 वटा वार्डमा गाउँ वार्डका मान्छेहरूलाई बासिन्दाहरूलाई समाजको अब उसहरूलाई सदस्यहरूलाई सोधिहेरिकन उहाँहरूको अब भनौँ न उहाँहरूले मनोनित गरेको नै उम्मेदवारहरूलाई हामीले पार्टीको टिकट दिएर 32 वार्डमा उठाएका छौँ अरू अन्य दलहरूले पनि कतिजनाले चाहिँ अब मिलेर लड्दैछ है त्यसले गर्दाखेरि यो एउटा अब जित हार त हुन्छ नै तर दार्जिलिङको राजनीतिमा यो एउटा राम्रो संकेत मान्छौँ हामी गत विधानसभा चुनावलाई हेर्ने हो भनेदेखि समग्रमा त दार्जिलिङ खरसाङमा तपाईँहरू दोस्रो स्थानमा हुनुहुन्थ्यो भारतीय जनता पार्टीले प्रथम स्थान ओगटेको थियो होइन नगरपालिकाको टाउनको क्षेत्रहरूको कुरा मात्रै गर्दा फेरि तपाईँहरू त 70 हुनुभएको थियो भारतीय जनता पार्टी पूर्ण रूपमा हाबी भएको थियो त्यो परिस्थिति अहिले छ कि छैन 70 त भन्दाखेरि पनि यस्तो नि अब यो लास्ट एसेम्ब्ली इलेक्सनमा चाहिँ एउटा बिजेपीले वेभ नै चलाएको थियो बिजेपीको वेभमा त्यतिखेर अब दार्जिलिङमा 32 वार्डमा 14 वार्डमा चाहिँ जनमुक्ति मोर्चा 2 भन्थ्यो त्यति बेला है भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा थिएन अनि 14 वार्डको रिजल्टमा वार्डमा चाहिँ सेकेन्ड पोजिसनमा तर त्यो थियो गोर्खा जनमुक्ति मोर्चा 2 दिएको म्यान्डेट तर अहिले भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा गठन भएदेखि यता यो पार्टीमा धेरै समर्थकहरू फेरि जोडिएको छ अनि अर्को कुरो फेरि त्यो लोकसभाको चुनाव र विधानसभाको चुनावमा जुन किसिमको भोटिङ प्याटर्न हुन्छ यो नगरपालिकाको चुनावमा त्यो रहँदैन अब लोकसभाको चुनाव भनेको केन्द्रमा सरकार बनाउने चुनाव हो त्यो है त्यतिखेर अब आजभोलिको अब भनौँ न मतदाताहरू पनि निकै परिपक्व भएको छ र उनीहरूलाई थाहा छ देशको सरकार चलाउनुलाई कुन पार्टीलाई दिनुपर्ने अनि त्यसपछि विधानसभामा अब राज्य सरकारको गठन गर्ने है अनि उनीहरूले त्यस्तै प्रकारले भोटिङ गर्छ तर यो नगरपालिकाको चुनाव भनेको चाहिँ सधैँभरि अब गाउँमा है दुःख सुखमा आपत पर्दाखेरि कसले अब हेर्छ अब कसले सहयोग दिन्छ कसले सहायता गर्छ तिनै व्यक्तिहरूलाई अब उम्मेदवार हेरेर चाहिँ यसमा भोट दिन्छ भनेको विधानसभा चुनावमा जस्तो परिस्थिति थियो त्यस्तो परिस्थिति हुँदैन यो एकदमै यसमा धेरै चेन्जेस देख्नु पाउँछ तर पनि नि दार्जिलिङ पहाडको राजनीतिक इतिहासमा राज्यसित मिल्ने अथवा राज्यसित सोझै मिलेर काम गर्छौँ भन्ने दलले खासै भोट पाएको जितेको साह्रै बेसी इतिहास छैन कालेबुङको विधानसभा चुनावमा भर्खरै मात्र एउटा जित हासिल गरेको त्यो बाहेक साह्रै बेसी इतिहास छैन तपाईँहरू राज्यसित मिलेर काम गर्नुहुन्छ दिन्छ कि भोट राज्य सरकारसित अब नगरपालिका जस्तो निकाय चलाउनु त्यो पनि अब दार्जिलिङमा अब अहिले सबैले नै यो कुरोलाई मानिलिएको छ कि दार्जिलिङको नगरपालिका चाहिँ एउटा अव्यवस्थित रूपले चलिआएको छ अब यसलाई व्यवस्थित बनाउनुको लागि चाहिँ राज्य सरकारको सहयोग है उनीहरूको समर्थन अथवा उनीहरूको कोअपरेसन बिना चाहिँ सकिँदैन तर राज्य सरकारसित मिलेर अब नगरपालिका चलाउनु को अर्थ यो होइन कि अब राजनैतिक रूपले सैद्धान्तिक रूपमा राज्य सरकार चलाउने सत्तारूढ दलसित चाहिँ हाम्रो
अब एउटा अलायन्स हुनुपर्छ, उनीहरूसित मिल्नुपर्छ भन्ने चाहिँ हामी मान्दैनौँ। हामी मिल्छौँ, हामी एउटा वर्किङ रिलेसनसिप राख्छौँ भनेको चाहिँ सरकारसित, पार्टीसित होइन। त्यसले गर्दाखेरि यहाँ राज्य सरकारसित अब कन्फ्रन्टेसन नगरिकन, लडाइँ झगडा नगरिकन, अब 2017 त्यस्तै भएको, 2013 पनि त्यस्तै भएको, राज्य सरकारसित कन्फ्रन्टेसन गरेर चाहिँ हामीलाई कुनै किस फाइदा छैन, नोक्सानै मात्र हुन्छ, त्यो चाहिँ तपाईँहरूलाई थाहा छ सबैलाई है। त्यसले गर्दाखेरि तर नगरपालिका चाहिँ तपाईँले सुचारु रूपले अहिलेलाई चलाउनु हो र यसलाई उठाउनु हो भने चाहिँ व्यवस्थित बनाउनु हो भने चाहिँ राज्य सरकारको सहयोग चाहिँ एकदम नितान्त आवश्यक छ। तपाईँहरूले अथवा तपाईँहरूको अध्यक्षले राज्यसित हाम्रो सम्बन्ध नजिक छ भन्ने कुरा भनिरहनु नै हुन्छ, अनि ममता ब्यानर्जीले पनि अनि थापा मेरो बन्धु हो भनिरहेको हुन्छ, एकातिर राज्यसित नजिक सम्बन्ध, फेरि अलायन्स विमल गुरुङसित, यो राजनीति के हो? यो त तपाईँहरूले बुझिहाल्नु भएको छ त। अब अस्ति चुनाउ भन्दाखेरि अलिकति अगाडि चुनाउको तारिक घोषणा हुनुभन्दा अगाडि हामीलाई पनि त्यो प्रस्तावना आएको थियो है कि आउँदो नगरपालिका चुनाउमा चाहिँ अब तृणमूल कङ्ग्रेससित हामी सबैजना लाइक माइन्डेडहरू चाहिँ बसेर चुनाउ लड्नुपर्छ भन्ने प्रस्तावना हामीलाई आएको हो। तर हामीले त्यसलाई कसरी हेऱ्यौँ भने हामीले भन्यौँ यो चुनाउ चाहिँ हामी आफ्नै बुतामा उठ्ने, अन आवर ओन है, अब हेर्ने नि हामी, हामीले अघि नै भनिहालेँ नि यो त एउटा एसिड टेस्ट हो हाम्रो लागि है, हामीसित कति मतदाताहरूको चाहिँ अब समर्थन छ हामी देखाउने। अनि यो एउटा कारण चाहिँ त्यो पनि हो कि हामी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा सरकारसित एउटा वर्किङ रिलेसनसिप राखे तापनि हामी पार्टीको चाहिँ एउटा क्षेत्रीयवाद, अब एउटा क्षेत्रीय पार्टीको रूपमा हामी रहन चाहन्छौँ। त्यसले गर्दाखेरि प्रत्येक पल्टको चुनाउमा हामी तृणमूल कङ्ग्रेससित मिल्नै पर्छ भन्ने हामी विश्वास गर्दैनौँ। यति चाहिँ हो। सुश्री ममता ब्यानर्जीले पनि पहाडलाई कसरी हुन्छ शान्ति राख्नुको निम्ति, पहाडलाई पहाड अब ठिकसितले यहाँको अब के अरे जति पनि निकायहरू छ परिचालना गर्ने पार्टी को चाहिँ ठिक छ है, को चाहिँ सेन्सिबल छ, कसले चाहिँ अन्नेसेसरीली कन्फ्रन्टेसन गर्दैन, उहाँले पनि एउटा पार्टनर चाहिँ खोजिरहेछ, अनि हामी त्यस्तो किसिमको एउटा भनौँ न कन्फ्रन्टेसन नगरिकन दार्जिलिङलाई शान्तिसितले राखेर नगरपालिका अरि अरू अन्य अब निकायहरू चलाउनुको निम्ति चाहिँ हामीले आफूलाई एउटा खडा गरेको छौँ। यो नगरपालिका चुनाउकोमा नगर दार्जिलिङ नगरको एउटा एउटै समस्या भएकोले गर्दा धेरै धेरै राजनीतिक दलहरूको यो के अरे चुनावी मेनिफेस्टो पनि झन्डै झन्डै सेम जस्तै देखिरहेछ होइन। तपाईँहरूको पनि दार्जिलिङलाई नगरपालिकालाई नगर निगम बनाउने, हर्नफ्री दार्जिलिङ बनाउने, मिनी म्युनिसिपालिटीको अवधारणाहरू त्योहरू छँदैछ, त्यो सँगसँगै तपाईँहरूले मसिनो मसिनो यी कुराहरू भनिरहनु भएको छ। अझै एडवर्डले 100 करोड रुपियाँ चाहिँ टुरिज्मबाट रेभिन्यू उठाएर यहाँको विकास गर्ने भनेर भनिरहेको छ, त्यो कुरा कति व्यवहारिक लाग्छ? होइन, अब म्युनिसिपालिटीकोमा चाहिँ त्यो रेभिन्यू मोबिलाइज गर्ने अथोरिटी छ, त्यो मान्नुपर्छ है हामीले, किनभने कानुनले नै भन्छ। तर त्यो जुन किसिमको अब एकजना टुरिस्टलाई 1,000 रुपियाँ को दरले है, हामी अब 10 लाख टुरिस्ट वर्षमा दार्जिलिङ सहरभित्र भित्रिन्छ, अनि उनीहरूकोबाट चाहिँ हामीले झन्डै वर्षमा 100 करोड रुपियाँ चाहिँ हामी रेभेन्यू चाहिँ अर्न गर्न सक्छौँ भन्ने चाहिँ यो अलिकति फिजिबल देख्दैन हामीले हाम्रो हिसाबमा चाहिँ। त्यो पनि एउटा माने सर्टेन अमाउन्ट सायद गर्नु सक्छ होला, लेभी गर्नु सक्छौँ टुरिस्टमाथि कि, तर यो एक्सपेरिमेन्ट चाहिँ अगाडि पनि गरेकै हो, 20 रुपियाँ गरेर एउटा टुरिस्टलाई होटलहरूलाई जिम्मा दिएको त्यति बेला, तर त्यो फिजिबल भएन। त्यसले गर्दाखेरि हामी त्यो त्यस्तो किसिमको एउटा असम स्वाभाविक चाहिँ छैन जस्तो लाग्छ नि, सम्भव छैन त्यो। त्यसले गर्दाखेरि अरू तरिका पनि छ अहिले म्युनिसिपालिटीलाई हामीले व्यवस्थित बनाउनु है, यसलाई अब अहिले जस्तै अब म्युनिसिपालिटीलाई बिमारी म्युनिसिपालिटी भन्ने जस्तो किसिमको कुरा हुँदैछ नि त। त्यसले गर्दाखेरि
रेभेन्यू मोबिलाइज गर्छौँ, तर हामी बोर्ड गठन गऱ्यौँ भने चाहिँ पहिले चाहिँ राज्य सरकारलाई नै भन्छौँ हामी, किनभने त्यहाँ प्रावधान छ दार्जिलिङ बेङ्गल म्युनिसिपल एक्टमा, हामीलाई सरकारले ग्रान्ट पनि दिनुसक्छ, सरकारले हामीलाई लोन पनि दिनुसक्छ, हामी लोन पनि लिन सक्छौँ यो म्युनिसिपालिटीलाई अहिले उठाउँ, किनभने दार्जिलिङ म्युनिसिपालिटीमा कर्मचारीहरूलाई तलब दिनु पनि कोही बेला हम्मे हम्मे पर्छ, त्यस्तो किसिमको स्थिति छ, र त्यो दार्जिलिङ म्युनिसिपालिटीलाई हामीले उठाउनु पर्दाखेरि चाहिँ फेरि टुरिस्टकोबाट त्यत्रो पैसा हामीले उठाउनु, अब टुरिस्टमा पनि यस्तो छ नि त, सबभन्दा बेसी बल्क टुरिस्ट चाहिँ कलकत्ताबाट आउँछ, अनि कलकत्तामा चाहिँ कलकत्ताबाट आउने टुरिस्टहरू चाहिँ एउटा मिडल क्लास लोअर मिडल क्लासहरू, उनीहरू बजेट टुरिस्ट पनि भन्छौँ हामी, उनीहरूकोमा बजेट लिएर आएको हुन्छ, त्यसले गर्दाखेरि उनीहरूको पकेटलाई अब पिन्च गऱ्यो भने सायद हामीलाई यो लाग्छ कि दार्जिलिङमा टुरिस्ट फेरि आउनु कम्ती हुन्छ, त्यो पनि हेर्नु पऱ्यो नि, त्यसै कारणले हामीले त्यो उहाँको 100 करोडको कुरोलाई चाहिँ हामी त्यति सम्भव मान्दैनौँ, त्यसलाई फिजिबल मान्दैनौँ। अझै एडवर्डले देखाएको सपना 100 करोड र प्रत्येक वार्डमा 3 करोड गरेर विभाजन गर्ने सपनाको अघि तपाईँहरूको झोडानाला, डेथ सर्टिफिकेट, बर्थ सर्टिफिकेटको मुद्दा टिक्छ कि? त्यो त हामीले त्यसको अल्टरनेटिभ त भनेको छैनौँ नि, डेथ सर्टिफिकेट, बर्थ सर्टिफिकेट, रेसिडेन्सियल सर्टिफिकेट त सधैँ चलिरहने कुरो हो, तर यो जुन चाहिँ रेभेन्यूको कुरो चाहिँ लङ टर्म हो, यसलाई हामीले सोचेर गर्नुपर्छ, निश्चय पनि दार्जिलिङले सक्छ, दार्जिलिङ नगरपालिका आफ्नो खुट्टामा उभ्नु सक्छ, तर यो समय लाग्छ नि त, ओभरनाइट त गर्नु सकिँदैन नि, तर जुन किसिमले हामीले नगरवासीलाई आश्वासन दिएको छौँ नि, त्यो हिसाबले हो भने चाहिँ हामीलाई बोर्ड गठन गरेपछि झट्टै चाहिँ हामीले आइदर कि हामीले राज्यबाट राज्यको ग्रान्ट त हामी पाउँछौँ नै एज अ म्याटर अफ राइट, तर लोन पनि हामी लिन सक्छौँ राज्य सरकारबाट। तपाईँ पार्टीको महासचिव पनि हुनुहुन्छ, एज अ उम्मेदवार तपाईँ मैदानमा खडा हुनुपर्छ, हुनुभएको छ, पार्टीको महासचिव नै यदि हारिहाल्यो भने पार्टीलाई ठुलो ड्यामेज हुँदैन, यो रिस्क किन उठाउनु भएको? खै त्यस्तो किसिमको त देख्दिनँ म, किनभने राष्ट्रिय राजनैतिक दलहरूमा पनि त्यस्तो किसिमको चुनावहरू भइराखेकै छ हो, अब लास्ट इलेक्सनमा राहुल गान्धी होइन स्मृति इरानीसित राहुल गान्धी हारेको थियो रायबरेली, त्यो अमेठीबाट, त्यो थाहा छ भाइहरूलाई, अब ठुलो ठुलो राष्ट्रिय राजनैतिक दलमा त त्यस्तो सेलिब्रिटी नेताहरू कसलाई त अब यसले एफेक्ट गर्दैन, हामी सानो जग्गाको सानो नेताहरू हौ, यसमा अब एउटा रिस्क त लिनु नै पर्छ, किनभने हामीले भनिहाल्यौँ त लिटमस पेपर टेस्ट हो यो, त्यसले गर्दाखेरि चुनाउ हार्ने बित्तिकै अब त्यो आफ्नो चाहिँ सर्वस्व गुम्यो भन्नु चाहिँ म मान्दिनँ, किनभने फेरि अर्को चुनाउ आइहाल्छ होइन, पार्टीलाई नगरपालिका चुनाउ हेर्दा सानो देखिए पनि नगरपालिका चुनाउको लगतै हामीलाई एकदमै इम्पोर्टेन्ट छ, किनभने हामी नयाँ पार्टी हौँ, हामीलाई मात्र होइन अहिले प्राय सबै अब यहाँ खडा भएको अब राजनीतिक दलहरूलाई यो इम्पोर्टेन्ट छ, किनभने अरू पार्टीहरू पनि नयाँ छ, कसैलाई अब सर्भाइभलको कुरो छ, यदि यो चुनावमा उनीहरूले एउटा सिट पनि उठाउनु सकेन भने उनीहरू सधैँको निम्ति उनीहरूको अस्तित्व बिलाएर जान्छ है, तर हाम्रो त्यो स्थिति छैन, हामीलाई आजसम्म जहाँ पनि गयौँ वार्डको भ्रमणहरू गर्दाखेरि वार्डवासीहरूले हामीलाई जुन किसिमले रेस्पोन्स दिन्छ त्यो हिसाबले हामी निश्चय पनि यो चुनावमा हामी उत्तीर्ण हुन्छौँ। म अघि बिमल गुरुङसँग अन्तर्वार्ता गर्दै थिएँ, उनले भन्दै थियो कि जाति विरोधी माने जातिलाई बेच्नेहरूलाई जनताले भोट दिँदैन, अझै पनि त्यो ट्याग तपाईँहरूमा छ, त्यो ट्याग लागेर तपाईँहरूले जनताको विश्वास जित्न सक्नुहुन्छ? जाति विरोधी चाहिँ के हिसाबले भन्छ है, अब खै मैले त बुझिनँ, अब विरोधी त 2017 आन्दोलनलाई देखाएर तपाईँहरूलाई जहिले आरोप लगाउने गरेछ जुन ट्याग जोडिन्छ नि, भनिहालेँ नि त्यो दोषारोपण गरिरह्यो भने दोषको ठुलो भागीदारी चाहिँ उसले लिनुपर्छ, उसको रङ स्ट्राटेजीले गर्दाखेरि उसको त्यो रणनीति ठिक थिएन त्यति बेला, त्यो हामीलाई थाहा थियो त्यति बेला भारतीय जनता पार्टीले अब जबकि खुलेआम भनिरहेको थियो हामी गोर्खाल्यान्डलाई समर्थन गर्दैनौँ भन्दाखेरि यहाँनिर अब 104 दिन जस्तो बन्द गऱ्यो है, अब पछिबाट आफैले फेरि अब त्यही राज्य सरकारसितै मिलेर है आज त्यो राज्य सरकारलाई नै फेरि 10 सिट छोडेर यो चुनावमा अब भाग लिँदैछ, अब जाति विरोधी को हो त्यो त जनताले नै अब 27 तारिक चिनाउँछन्। अहिलेको लागि तपाईँहरूको मूल प्रतिद्वन्दीको
हामी त त्यस्तो अब प्रतिद्वन्दी सम्झिँदैनौँ कसैलाई पनि. हाम्रो निम्ति त चुनौती भनेको नै दार्जिलिङ अब को जति पनि समस्या छ, सानो ठुलो सबै समस्या, त्यो समस्यालाई हल गर्नु चाहिँ हाम्रो निम्ति चाहिँ एउटा चुनौती हो. ठिकै छ. तपाईँ गाउँ माने वार्ड वार्ड घुमिरहनु भएको छ, मानिसहरूको रेस्पोन्स कस्तो छ? राम्रै छ अहिलेसम्म. अहिले म 31 नम्बर घुमेर बिहान कति झन्डै 11 बजेदेखि घुमेको है, घर दैलो अब क्याम्पेनिङ प्रचार प्रसार गरेको राम्रो छ. 31 नम्बरमा पनि हिजो हामीले दिनभरिमा 6 वार्ड हामीले कभर गऱ्यौँ, 6 हाम्रो राम्रो छ. तपाईँको अलिकति व्यक्तिगत कुरा गर्नुपर्दाखेरि मानिसहरूले के पनि आलोचना गरिरहेछ भनेदेखि चेयरम्यानको अनुहार जो छ उनको ग्राउन्ड लेभलमा बेस राम्रो छैन अथवा मानिसहरूसित साह्रै सम्पर्क छैन भने तपाईँ स्वभावले पनि अलिक गम्भीर किसिमको मानिसहरू भएको मानिस भएकोले गर्दा तपाईँ आम मानिसहरूसित नजिक छैन भन्ने खालको किसिमको पनि चर्चा भइरहेछ, कस्तो लाग्छ तपाईँ? चर्चा चल्नुपर्छ नि, त्यो त राम्रो हो नि. भने त अब अहिले चाहिँ अब इन्डिभिजुअल लाई हेर्दैछ होइन, कसको कस्तो किसिमको गुण छ भन्ने. यो राम्रो एउटा सङ्केत हो नि. योभन्दा अगाडि त थिएन नि यो. अब योभन्दा अगाडिको नेताहरूले त अब जे सुकै भन्दा पनि हुन्थ्यो, जस्तो सुकै बोली बोल्दा पनि हुन्थ्यो हो. यहाँ अब एउटा एक समयमा कस्तो थियो, ढुङ्गा पुज्नु भन्दाखेरि पनि ढुङ्गै पुजेको हो. अब त्यसपछि आएको नेताले त झन् अब जसलाई पनि तँ भनेर भन्थ्यो. त्यसले गर्दाखेरि अब राम्रो हो, ठिकै हो. मलाई त्यस्तो किसिमले अब के अरे गम्भीर छ भन्नु, गम्भीर त हुनै पर्यो है. अब त्यो हामी त्यो इभेन्ट ओरिएन्टेड त्यो उस प्रोग्रामहरू गर्दैनौँ हामी. रिजल्ट हेर्नुहोस्, जतिजनाले पनि आज मलाई समर्थन गर्दैछ नि, हामी के भन्छौँ भने नि हामी चाहिँ गुड डेलिभर गर्छौँ, हामी रिजल्ट देखाउँछौँ. हामीलाई एकपल्ट तपाईँहरूले मौका दिनुहोस् है. ठिक छ, त्यो के अरे नेताहरूको के अरे गुण अवगुण सबको हेर्नुपर्छ, सबैजना पर्फेक्ट हुँदैन है. त्यसले गर्दाखेरि म त्यसलाई स्वीकार्छु, होला म गम्भीर छु. तर गम्भीरको अर्थ यो होइन कि म चिन्तित छुइनँ भने, म दार्जिलिङको विषय लिएर दार्जिलिङ विषय लिएर सधैँ चिन्तित नै छु है. म त्यो हल्का फुल्का कुराहरू गर्दिनँ. म कसैलाई के अरे अनावश्यक रूपमा कसैमाथि टिका टिप्पणी गर्दिनँ. त्यसले गर्दाखेरि अब जनताले नै अब जवाब दिन्छ यसको है. म कतिको अब नगरपालिकाको अध्यक्षको रूपमा चाहिँ म कतिको के भन्नु सामर्थ्य छु, त्यो चाहिँ अब जनताले मलाई 27 तारिक नै अब त्यसको एउटा रिजल्ट दिन्छ. जनताले विश्वास गरेर नगरपालिकामा पुर्यायो भनेदेखि पहिलो 2-3 काम के गर्नुहुन्छ? पहिला त अब हामीले घोषणापत्र नै 3 भागमा के अरे विभाजन गरेको छौँ. एउटा सुशासन, सुशासन एकदमै प्रथम कुरो हो, हामीले त्यसलाई प्राथमिकता दिएको छौँ. दोस्रो फोहोर मैलाको बन्दोबस्त है. तेस्रो चाहिँ नगरपालिकाको अब असल सुविधाहरू त्यही छ. त्यसले गर्दाखेरि सबभन्दा पहिले त दार्जिलिङलाई कसरी हुन्छ, यतिकै अब पिसफुल राख्नुपर्छ. यहाँ दार्जिलिङलाई अब बन्द गर्नु हुँदैन घरिघरि, त्यो 104 है 45 त्यस्तो किसिमको बन्द गरेर चाहिँ दार्जिलिङ आज अब भनौँ न कहाँको कहाँ पुगेको दार्जिलिङ कहाँ पुर्याइदिएको छ. त्यसले गर्दा पहिले चाहिँ हामी दार्जिलिङलाई शान्ति राख्ने, त्यसपछि नगरपालिकामा अब एउटा सबैभन्दा ठुलो चुनौती चाहिँ फोहोर मैलाको बन्दोबस्त हो. हामी त्यसलाई नै प्रायोरिटी दिएर काम गर्छौँ. बाँकी त अब मसिनो कामहरू जुन चाहिँ बुनियादी कुरोहरू त त्यो त भइरहने कुरो हो, त्यसमा पनि हामी जोड दिन्छौँ, छिट्टो गर्छौँ. तर कतिवटा कुरो अलिकति समय लाग्छ, त्यसले गर्दाखेरि म नगरवासीहरूलाई त्यही भन्छु, हामीलाई एकचोटि मौका दिनुहोस्. हामीलाई त्यत्रो लामो 15-20 चलाउनु पर्छ भन्ने पनि छैन, 5 लागि मौका दिनुहोस्, हामी तपाईँहरूलाई एउटा रिजल्ट देखाउनेछौँ. नगरपालिका चुनाउलाई लिएर विश्लेषण गर्नेहरूले के पनि भनिरहेछ भने कुनै पनि दल यो चुनाउमा पूर्ण बहुमतमा आउन सक्ने स्थिति छैन. त्यस्तो स्थितिमा अघि भर्खर विमल गुरुङले पनि भन्दै थिए, म कुनै पनि हालतमा तपाईँहरू प्रजातान्त्रिक मोर्चासित मिल्दै मिल्दिनँ. गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले मिल्न सक्ने स्पेस राखेको छ, अझ एडवर्डले अपोजिसनमा बस्छु तर मिल्दिनँ भनिरहेछ. तपाईँहरू भोलिको दिनमा परिस्थिति त्यस्तो आयो भने कुन दलसित गठबन्धन गरेर भोट गर्न आउनुहुन्छ? त्यो अहिले नै हामीले भनिहाल्नु मिल्दैन है. अब पहिला रिजल्ट आओस् न, रिजल्ट आएपछि हामी त्यसमाथि विचार गर्छौँ. हामी
माने मिल्दै मिल्दैनौ अथवा फल्नासित मिल्छौ ढिस्कासित मिल्छौ भन्ने हामीले अहिले विचार गरेका छैनौ। पहिले रिजल्ट हेर्छौ हामी, त्यसपछि हामी अकॉर्डिंगली हाम्रो के एउटा स्ट्यान्ड हुन्छ हामी क्लियर गर्छौ। अन्तिममा नगरवासीलाई के भन्नुहुन्छ? नगरवासीलाई त्यही नै छ मेरो, फेरि पनि अब उहाँहरूलाई एउटा अनुरोध छ है, उहाँहरूलाई मेरो अपिल म गर्दछु, म अनि लगायत मेरो 31 जना अरू साथीहरू उठेका छन्, उनीहरूलाई यो 27 तारिक हुने नगरपालिकाको चुनावमा है दमाहा 31 वटा वार्डमा चाहिँ हाम्रो दमाहा छ, एक्सेप्ट एउटा वार्ड नम्बर 27 चाहिँ अलिकति तलमाथि गडबड हुँदाखेरि त्यहाँ चाहिँ हामी सिँढेको चिन्हमा छौँ र यो दमाहाको चिन्हमा भोट दिएर चाहिँ हामीलाई विजय तुलाउनुहोस् भनेर म सबैलाई अपिल गर्दछु। धेरै धेरै धन्यवाद समय दिनुहोस्। थ्याङ्क। अहिले हामीले कुराकानी गऱ्यौँ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका अध्यक्ष अनुहार अमर लामासित। दार्जिलिङको राजनीतिमा एकजना भेटरन नाम अमर लामा, जो पेसाले अधिवक्ता पनि हुन्, उनको यो लामो राजनीतिक अनुभव यो नगरपालिका चुनावमा कति खरो उत्रिने हो होइन, 27 तारिक नगरवासीले मतदान गर्नेछन् जसको परिणाम 2 तारिक सार्वजनिक हुनेछ। आगामी दिनमा पनि हामी यस्तै चर्चाको कार्यक्रम लिएर उपस्थित हुनेछौँ। तबसम्मको निम्ति बिदा दिनुहोस्। नमस्ते।